सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूमा म दिनेश केसीको तर्फबाट हार्दिक नमस्कार छ। म जालुपा माध्यमिक विद्यालय टोखा आठ बानियाटार काठमाडौँको नेपाली भाषा विभागको तर्फबाट एउटा कोसेली लिएर उपस्थित भएको छु। करण र अकरण यो भाग दुईको रूपमा यहाँ प्रस्तुत गरिएको छ। करण क्रियापदले काम हुने कुरा बताएमा करण हुन्छ। अकरण क्रियापदले काम नहुने कुरा बताएमा अकरण हुन्छ। क्रियापदले नै करण र अकरणको सङ्केत गर्छ, त्यसैले करणबाट अकरण बनाउँदा क्रियापदमा नको प्रयोग गरिन्छ। सम्भावनार्थक वाक्यलाई अकरण बनाउँदा धातुमा वै जोडेर अन्त्यमा न राख्न सकिन्छ। जस्तै म खाना खाउँला करण हो, म खाना खाओइन अकरण, उनीहरू गीत गाउलान् करण, उनीहरू गीत गाउइनन् अकरण, तिमी घर जाओला करण, तिमी घर जाओइनौ अकरण। करणबाट अकरण बनाउँदा शब्दमा हुने परिवर्तन करण अकरण सधैँ कहिल्यै चौपट्टै पटक्कै असाध्यै पटक्कै जे जो केही कोही जहाँ कतै जुनै कुनै बारम्बार कहिल्यै निकै कति पनि अति कति पनि सबै कोही पनि सबैले कसैले पनि जुन पनि कुनै पनि जोसुकै कोही पनि जेसुकै केही पनि जहाँ पनि कहीँ पनि जता पनि कतै पनि जहिले कहिले प्रत्येक व्यक्तिले कसैले पनि। अब हामी करणबाट अकरण बनाउने सूत्र कविता यहाँ प्रस्तुत गर्दैछौँ। अकरण क्रियापदमा राखेर न आगै छ सम्भावना अगाडि न अज्ञात व्यस्त बिचमा न सामान्य अपूर्ण पूर्ण पछि न मिश्र संयुक्त सङ्केतार्थ समापिका दुईटा दुईटै न मिश्र संयुक्तको सरल दोहोरो अकरण दुईटै न जे केही जो कोही बनेको जहाँ कतै जुनै कुनै बनेको बारम्बार सधैँ कहिल्यै चौपटै असाध्यै पटकै निकै अति कति पनि प्रत्येकले कसैले पनि सबै कोही पनि सबैले कसैले पनि जुन पनि कुनै पनि जोसुकै कोही पनि जहाँ पनि कहीँ पनि जता पनि कतै पनि जहिले कहिले सधैँ कहिले जहिले कहिले सधैँ कहिले। अब हामी अभ्यासतिर लाग्दैछौँ। तलका वाक्यहरूलाई अकरण बनाउनुहोस्। एक तिनले सबैलाई हँसाएका छन्। दुई मसँग जो पनि खुलेर बोल्थे। तिन गुरुबा हामीलाई चौपट्टै माया गर्नुहुन्थ्यो। चार कृतिका यो कुरामा विश्वास गर्ने छिन्। पाँच उमेश जता पनि पुगेको थियो। छ करिना निकै लजाउँथी। सात रचना नेपालीमा भाषण गर्न सिपालु छे। आठ पूर्णिमा जहिले धेरै बोल्थी। नौ विवेक र विनय फुटबल खेल्न गए। दस म जहिले पनि बदमासी गर्थेँ। एघार सरिता मलाई देखेर खितखित हाँसिन्। बाह्र हामी त्यहाँ नबसौँ। तेह्र उहाँहरूले अचेल मलाई चिन्नुभएको छ। चौध विद्यार्थीहरू राम्ररी पढुन्। पन्ध्र समयको ख्याल गर्नेले प्रगति गर्छ। सोह्र अब विकासको गति बदला। सत्र करुणा चौपट्टै पढ्थी। अठार ऊ अब पढ्न जाओस्। उन्नाइस आज घाम लाग्ला। बिस उठेर बस्ने मान्छे छिटो थाक्छ। एक्काइस जहाँ फुल फुल्छ त्यहाँ बबर आउँछ। बाइस सबै मानिस मलाई भेट्न आए। तेइस करिना सधैँ प्रथम हुन्छे। चौबिस उसले जे पनि बोल्छ। अब तलका वाक्यहरूलाई करण बनाउनुहोस्। एक म दाँत नबाजी चिया खाँदिन। दुई हामी उत्तीर्ण हुने छैनौँ। तिन उहाँ भनेको नमान्नु होला।
4. तिमी अब नजाऊ 5. ऊ अब धेरै नखाओस् 6. त बाटो लागोइनस् 7. तिमी नाचोइनौ 8. उसले कहिल्यै पढेनछ 9. त्यहाँ कोही पनि जाँदैनथ्यो 10. ऊ पटक्कै बोल्दैन 11. कसैले पनि खाना खाएनछन् 12. कोही पनि घमण्ड गर्दैनन् 13. म केही पनि खान्न 14. तिमी नपढे नपढ 15. मैले बोलेकी छैन 16. सदिच्छा नलेखे भाइले पनि लेख्दैन 17. तिमी कतै पनि नजानु 18. मलाई कसैले माया गर्दैनन् 19. उसले हामीलाई कहिले यो कुरा भन्दैनथ्यो 20. मलाई तिम्रो माया पटक्कै लागेन 21. कतै पनि हावा चलेनछ 22. ऊ कति पनि डराएको थिएन 23. तिमी कुनै पनि खान सक्दैनौ 24. म अब यहाँ नआउला 25. 10 बज्दाखेरि कोही पनि आएका थिएनन् 26. अनुसार आज स्कुल जाँदिनन् 27. नपढ्ने मानिस पास हुँदैन 28. उनी अब जाओइनन् 29. हामीले दसैँ राम्रोसँग मनाउन पाएनौँ 30. ऊ केही पनि सिक्दैनथ्यो 31. म राम्ररी सुन्न सक्दिनथेँ 32. यसपटक गर्मी कति पनि बढोइन 33. तपाईँले प्रगति गर्नुभएनछ 34. जब पानी परेन तब उब्जाउ भएन 35. तिमी कहिल्यै समयमा आउँदिनौ 36. दिव्य आज घरमा नबस्लिन् 37. सुदीक्षा नर्स बनेकी थिइन् 38. उनी पार्टीमा कति पनि नाचिनन् रे 39. कोही पनि मेरो घरमा फर्केर आएनन् 40. आफू अब त आइन्न धन्यवाद भाइ बहिनीहरू हामीले करण र अकरणको भाग दुई प्रस्तुत गऱ्यौँ पक्कै पनि करण र अकरण अभ्यास गर्नको लागि यी सामग्रीहरू अत्यन्त उपयोगी हुने विश्वासको साथ म दिनेश केसी यहाँबाट बिदा हुन्छु धन्यवाद